कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यसरी पिता व्यासजीबाट समग्र भागवतको रसास्वादन गर्नुभयो श्री सुखदेव स्वामीजीले। त्यही भागवत नै गङ्गाजीका तटमा अनसन गरेर बसिरहनुभएका परीक्षितजीलाई सुनाउनुभयो। त्यही समयमा म पनि पुगेको थिएँ मेरा गुरुदेव सुखदेव स्वामीजीका कृपाले, र त्यही नै तपाईँहरूलाई म बताइरहेको छु भनेर कथानकलाई प्रारम्भ गर्नुहुन्छ श्री सुतजी महाराज। यदा मृधे कौरव सृञ्जयानां वीरेश्वथो वीरगतिं गतेषु, वृकोदरा विद्ध गदाभिमर्श भग्नो रुदण्डे धृतराष्ट्रपुत्रे। जब महाभारतको युद्ध भयो, कौरव पक्षका तमाम वीरहरू सबै समाप्त भए, कौरवहरू सबै समाप्त भएका छन्। पाण्डव पक्षका पनि तमाम सेनाहरू अरू वीरहरू सबै समाप्त भए, केवल पाण्डवहरू बाँचिरहेका छन्। युद्धको अन्तिम अवस्था छ। अब यतातिर दुर्योधनलाई गदा प्रहार गरेर जङ्गामा भीमसेनले मरणासन्न बनेर लडाइँ दिनुभएको छ। सबैले वीरगति प्राप्त गरेका छन्। युद्धमा मर्नेले छटपटाइरहेको छ यो दुर्योधन त्यस समयमा। अब यतातिर द्रोणाचार्यका पुत्र थिए अश्वत्थामा, आफ्नो मित्र एउटा युवराज। दुर्योधनको यो दुर्दशा देखेर दया आयो। अश्वत्थामा नजिकै गएर भन्दछन्, महाराज तपाईको यो स्थिति देखेर मेरो हृदयमा अत्यन्तै पीडा भइरहेको छ। तपाईको अन्तिम इच्छा के छ भन्नुहोस्, म के सेवा गरौँ? हेर्नु, दुष्ट व्यक्ति छ भने प्राण जाने समयसम्म पनि उसको दुष्टाइ कति पनि गएको हुन्न। दुर्योधनले भन्यो, मित्र यदि मेरो कल्याण गर्न चाहन्छौ भने तिमीले 5 पाण्डवहरूको शिर काटेर ल्याएर देऊ, तिनीहरूका शिर हेरेर मर्ने इच्छा छ मलाई। यस्तो कठोर आज्ञा दियो दुर्योधनले। अब आफ्ना मित्रको अभिष्ट सिद्ध गर्नका निमित्त रात्रिको समयमा हातमा खड्ग लिएर अश्वत्थामा कौरवहरूका शिविरबाट पाण्डवहरूका शिविरतर्फ प्रस्थान गर्न लाग्दछन्। भगवान सबै जान्नुहुन्थ्यो, त्यसो भएको हुनाले आज पाण्डवहरूलाई द्रौपदीलाई पनि साथमा लिएर भगवान अन्यत्र कहीँ जानुभएको थियो शिविरबाट। यता द्रौपदीका कोखबाट जन्मिएका पाण्डवका 5 पुत्रहरू थिए। उनीहरूलाई पनि माताजी द्रौपदीजीले लिएर जान चाहनुभयो, तर तिनीहरू मानेनन् ती बालकहरू जान। जसको काल नजिकै आएको छ भने उसलाई कति भने पनि केही गरे पनि लाग्दैन। आज यिनीहरूको त्यही स्थिति भयो। यिनीहरू 5 जनालाई देवी द्रौपदीले आफ्ना कक्षमा सुताइदिनु भयो। आफू भने पति र भगवानका साथमा जानुहुन्छ। समय बित्दै गयो। पाण्डवहरूका शिविरभित्र प्रवेश गरेका छन्। अश्वत्थामा सर्वत्र सन्नाटा छाएको छ, अन्धकार छ। एक एक कक्षमा गएर हेर्दैछन्, यहाँ छन् कि युधिष्ठिरका कक्षमा, भीमका कक्षमा, अर्जुनका कक्षमा, नकुल सहदेवका कक्षमा प्रवेश गरी हेर्दा कहीँ कोही छैनन्। जब द्रौपदीका कक्षमा पुगे अश्वत्थामा 5 सुतिरहेका छन्। यिनीहरू पिताजीहरू जस्तै थिए। हेर्नु, रात्रि थियो, राम्रोसँग उनले विचार गर्न सकेनन्, ठम्याउन सकेनन्। 5 पाण्डवमा प्रगाढ प्रेम पनि थियो भाइ भाइमा। त्यसो हुनाले यिनीहरू एकै बिस्तारामा सुतेका रहेछन् भनेर त्यो रातमा छपाछप तलवारले ती 5 बालकको शिर काटे, एक वस्त्रमा पोको पारे, दौड्दै दुर्योधनका नजिक लिएर आएका छन्। यता दुर्योधनको स्थिति के भएको छ भने हेर्नु, त्यो महाभारतको युद्धमा कुरुक्षेत्रमा
तमाम शवहरू लडिरहेका छन्। ती मरेका शवहरूलाई लुस्नका लागि खानका निमित्त बुवासाहरू, कुत्ताहरू अनि माथिबाट गिद्ध आदि गरेका पक्षीहरू झम्टिरहेका छन्। त्यो दुर्योधन पनि मरे जस्तो लाग्दछ, त्यहाँ पनि झम्टिन खोज्दछन् बिचरा। यसो उसो गरेर आफ्नो शरीर चलाइरहन्छ, म बाँचेकै छु भनेर देखाउनका निमित्त। त्यस्तो स्थिति बनिरहेको छ उता। यी बालकहरूका शिर लिएर गए अश्वत्थामाले। टाढैबाट भने, महाराज तपाईँको अन्तिम इच्छा मैले पुरा गरिदिएको छु। पाण्डवहरूको शिर काटेर मैले ल्याएँ। सुन्ने बित्तिकै हर्षले गदगद भयो। दुर्योधन भन्यो, मित्र ल्याऊ, तिनीहरूको शिर स्पर्श गरेर हेरेर मलाई मर्ने इच्छा छ। लगेर नजिकै राखिदिए। दुर्योधनले यसो स्पर्श गर्छन्। ती रात्रिको समय छ। ती बालकहरूका शिर कलिला ती बालकहरूको शिर थाहा पाएपछि अत्यन्तै पीडा भयो दुर्योधनलाई। ओहो मित्र, तिमीले ठुलो अनर्थ गर्यौ। आज पाण्डव होइनन्, पाण्डवका पुत्रहरूको शिर छेदन गरेर लिएर आएका छौ। अरू त सबै महाभारतका युद्धमा समाप्त भइसकेका छन्। पाण्डवका पनि आफ्ना अलग अलग पत्नीबाट जन्मेका प्राय सबै पुत्रहरू महाभारतका युद्धमा समाप्त भए। अब त केवल यिनै पुत्रहरू बाँकी थिए, जसले कुरुवंशलाई अब निरन्तरता दिने यस्ता बीजका रूपले, तन्तुका रूपले हामीलाई तर्पण पिण्ड इत्यादि दिने यिनै थिए। यिनीलाई पनि तिमीले मार्यौ, नगर्ने काम गर्यौ। हाय, तिमीले नगर्ने काम गर्यौ भन्दै छाती पिट्दै दुर्योधन समाप्त भयो। दुर्योधनलाई त्यस्तै वरदान थियो। हेर्नु, हर्ष र शोक एकैपटक हुँदा उसको प्राण जाने। पाण्डवको शिर काटेर लिएर आए भन्दा अत्यन्तै हर्षित भएको दुर्योधन बालकको शिर थाहा पाएर अति नै दुःखी भयो। तत्कालै समाप्त भयो। अब यता रात बढ्दै गएको छ। अश्वत्थामा डराइरहेका छन्। उतातिर भगवानले पुनः पाण्डवलाई, द्रौपदीलाई शिविरमा लिएर आउनुभयो। सरासर द्रौपदीजी आफ्ना कक्षमा जानुभयो। अरू भाइहरू पनि आफ्ना कक्षमा गएका छन्। पाण्डवहरू द्रौपदी जब पुग्नुभयो, पुग्दा त ती बालकहरूको धड मात्रै छ, रगतको खोलो भएको छ, शिर काटिएको छ। त्यस्तो स्थिति देखेर चित्कार गरेर भैँमा लड्नुहुन्छ मूर्छा परेर। द्रौपदीजीको चित्कार सुनेर सबै पाण्डवहरू दौडेर आउनुभयो। भगवान पनि दौडेर आउनुभयो। अब त यस्तो स्थिति भएको छ द्रौपदीजीको, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना। बार बार विलाप गर्दै यति बेला होस आउँछ, ती मरेका बालकका धडलाई आफ्ना काखमा राख्नुहुन्छ, चुम्बन गर्नुहुन्छ, तरह तरहको विलाप गर्नुहुन्छ। अनि फेरि मूर्छा पर्नुहुन्छ। केश खुलिरहेका छन्। मूर्छा परेर लड्नु भएको छ द्रौपदीजी। यस समयमा न युधिष्ठिर बोल्न सक्नुभएको छ, न भीम, न अर्जुन, न नकुल, न सहदेव। भगवान पनि अवाक हुनुभएको छ, के गर्ने होला यस बेला। परन्तु अर्जुनजीले धैर्य धारण गर्नुभयो, आफूलाई सम्हाल्नुभयो, आत्मगाण्डीव लिएर प्रतिज्ञा गर्नुभयो, देवी जुन दुष्टले तिम्रा यी बालकहरूको शिर काटेको छ नि, त्यस्ता दुष्टको शिर काटेर लिएर आउनेछु मैले, चिन्ता नगर। त्यही शिरमा बसेर स्नान गरेर यी आफ्ना मरेका छोराहरूलाई तिमीले तर्पण गर्नेछौ। यस्तो प्रतिज्ञा गर्नुभयो अर्जुनजीले। द्रौपदी मूर्छित हुनुहुन्छ, सबै विलाप गरिरहेका छन्। भगवानलाई सङ्केत गर्नुभयो। भगवान महाभारतका युद्धमा अर्जुनजीको सारथी हुँदै हुनुहुन्थ्यो। तत्काल रथ तयार गर्नुभयो। अर्जुनजी रथमा बस्नुभयो। भगवानले त्यो रथ दौडाउन लाग्नुभयो। रथको आवाज सुन्ने बित्तिकै अश्वत्थामा डरले अर्को रथ लिएर अगाडि भाग्दछन्। अगाडि अश्वत्थामाको रथ, पछाडि अर्जुनजीको रथ भगवानले लिएर जाँदै हुनुहुन्छ। नजिक जब अर्जुनजीको रथ पुग्न लाग्यो, अश्वत्थामाका घोडाहरू थाके। अब पैदल भाग्न खोज्दैछन् अश्वत्थामा। रथ नजिकै आइसक्यो अर्जुनजीको। अब त केही उपाय छैन। उनीसँग एउटै उपाय थियो, ब्रह्मास्त्र छोडिदिने। तत्कालै अर्जुनलाई लक्ष्य गरेर अश्वत्थामाले ब्रह्मास्त्र छोडिदिए। आकाशमा एउटा आगाको ज्वालो जस्तो भनेर ब्रह्मास्त्र आउन लाग्यो। सबै हाहाकार भइरहेको छ। त्यो देखेर अर्जुनजी भगवानका चरणमा परेर भन्नुहुन्छ, प्रभो कृष्ण महाबाहो भक्तानाम अभयङ्कर त्वमेको दह्यमानानाम अपवर्गोऽसि संसृते। हे कृष्ण, हे महाबाहो, भक्तका आपत्तिलाई नाश गरिदिनेवाला हे प्रभु, हजुर मात्र एक हुनुहुन्छ कि संसारमा सबै प्रकारका तापले जलेका व्यक्तिलाई रक्षा गर्नेवाला। आज नजाने यो आगाको ज्वालो कहाँबाट आइरहेको छ। सर्वतो मुखमा आयाति, यो त सिधै आइरहेको छ।
मलाई लक्ष्य गरेर यसले जलाउने भयो प्रभु, यसबाट रक्षा गर्नुहोस्। भगवानले यसो विचार गर्नुभएको त अश्वत्थामाले ब्रह्मास्त्र छोडेको जान्नुभयो। भगवानले भन्नुभयो, अर्जुन अब तिमीले पनि ब्रह्मास्त्रका लागि ब्रह्मास्त्रै छोडिदिनु पर्दछ। ब्रह्मास्त्रलाई अरू शस्त्र अस्त्रले नाश गर्न सक्दैनन्। तिम्रो आचार्यका कृपाले, गुरुका कृपाले तिमीलाई ब्रह्मास्त्र छोड्ने र त्यसलाई उपसंहार गर्ने, समेट्ने यी दुवै विद्या प्राप्त छन्। अश्वत्थामालाई भने केवल छोड्न मात्र गुरुले सिकाउनु भएको छ। त्यसो हुनाले ब्रह्मास्त्र छोडिदेऊ, यसैबाट रक्षा हुन्छ। भगवानका आज्ञाले तत्काल आचमन गरेर भगवानलाई प्रणाम गरेर ब्रह्मास्त्र सन्धान गर्नुभयो अर्जुनजीले। अब यताबाट गयो ब्रह्मास्त्र, अश्वत्थामाले छोडेको ब्रह्मास्त्र। यी दुई ब्रह्मास्त्र यसरी टकराव हुन लागे। ओहो, यस्तो आवाज हुन लाग्यो, सारा पृथ्वी थरथर थरथर काँप्न लागेकी छन्। ग्रह नक्षत्र ताराहरू विचलित हुन लागेका छन् त्यो ब्रह्मास्त्रको टकरावले। यहाँका प्राणीहरू चित्कार गर्दैछन्, हाहाकार गर्दैछन्। भगवानले भन्नुभयो, अर्जुन त्यसलाई समेट समेट, यसलाई उपसंहार गर। अब सबैलाई भीति भइसकेको छ। भगवानका आज्ञाले अर्जुनजीले ब्रह्मास्त्रलाई उपसंहार गर्नुभयो। शान्त भयो ब्रह्मास्त्र। अश्वत्थामा भाग्दै गरेका पशुलाई च्याप्प समाएर ल्याए जस्तो गरिकन अर्जुनजीले समाउनुभयो। दुपट्टाले उसका गलामा बाँध्नुभयो। घिसड्दै तान्दै लिएर आउँदै हुनुहुन्छ शिविरतर्फ। भगवान साथमा हुनुहुन्छ। मानव एउटा पशुलाई तानेर लिएर आउँदै हुन्छ अर्जुनजीले। भगवानले सम्झाउँदै भन्नुभयो, हे अर्जुन, जसले धर्म जानेका छन् त्यस्ता व्यक्तिले असावधान व्यक्तिलाई मार्दैनन्। जो मातिएका छन् तिनीहरूलाई मार्दैनन्। पागललाई मार्दैनन्, सुतेकालाई मार्दैनन्, बालकलाई, त्यसै गरी स्त्रीहरूलाई मार्दैनन्। ज्ञानशून्य व्यक्तिलाई मार्दैनन्। शरणमा आएकालाई मार्दैनन्। शत्रु छ तर रथहीन भएको छ भने त्यसलाई मार्दैनन्। अथवा शत्रु छ एकदमै थरथर काँपेको छ, डराएको छ भने त्यस्ता शत्रुलाई पनि मार्न हुन्न धर्म जान्ने व्यक्तिले। परन्तु आज यो दुष्टले के गर्यो? बालकलाई मारेको छ, त्यो पनि सुतेका बालकलाई मारेको छ। त्यसो हुनाले तदसौ बध्यताम पाप आततायी आत्मबन्धुहा। यो पुत्रलाई मार्ने, यो आततायी, यस दुष्टलाई तिमीले अवश्य पनि मार्नु पर्दछ। भगवान यसो भन्दै हुनुहुन्छ। अर्जुनजीले तान्दै लिएर आउनुभयो अश्वत्थामालाई शिविरका अघिल्तिर। द्रौपदीका कक्षका अघिल्तिर आएर भन्नुभयो, देवी द्रौपदी, तिम्रा पुत्रको हत्यारो यो दुष्टलाई मैले लिएर आएको छु, भन के सजाय दिउँ। अर्जुनजीका आवाजले द्रौपदीका आँखा खुले। यसो हेर्नुभएको त साक्षात् गुरुपुत्रलाई आज बाँधेर लिएर आएका छन् अर्जुनले। द्रौपदीजीलाई अत्यन्तै करुणा जागेर आयो। जुरुक्क उठ्नुभयो, दौड्दै जानुभयो। गएर अश्वत्थामाका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। निरीक्ष्य कृष्णा प्रकृतं गुरो सुतं वाम स्वभावा कृपया ननाम च। कति ठुलो विचार थियो हेर्नु द्रौपदीको। आज जुन दुष्टले 5 बालकलाई मारेको छ, आफ्ना पुत्रलाई मारेको छ, त्यस्ता दुष्ट अश्वत्थामामा पनि साक्षात् गुरुबुद्धि गर्न सक्ने द्रौपदी। त्यसैले यहाँ बताउनुहुन्छ, वाम स्वभावा, अत्यन्तै उत्तम स्वभाव थियो देवी द्रौपदीको। प्रणाम गर्नुभयो। अश्वत्थामा भने आफ्ना अपराधका कारण शिर निहुराइरहेका छन् र बाणी खोल्दै द्रौपदीले भन्नुभयो, मुच्यताम एष ब्राह्मणो नितराङ गुरुः। यहाँलाई छोडिदिनुहोस्। साक्षात् ब्राह्मण हुनुहुन्छ, हजुरहरूका स्वयं आचार्य हुनुहुन्छ। के गर्दै हुनुहुन्छ यस्तो अपराध? जुन गुरुका कृपाले सारा रहस्यले सहित धनुर्विद्या प्राप्त गर्नुभयो, तपाईहरूले सबै ज्ञान प्राप्त गर्नुभयो। जुन गुरुका कृपाले यो अतुलनीय वैभव प्राप्त भएको छ, जुन ब्राह्मण कुलका कृपाले, त्यस्ता आचार्य श्री द्रोणाचार्य नै पुत्र रूपले आज विराजित हुनुहुन्छ। शास्त्रले भन्दछन्, आत्मा वै जायते पुत्र इति वेदानुशासनम। पिता परलोक भइसकेपछि आफ्ना पुत्रमा पिताजीको हंस रहन्छ भनेर स्वयं आचार्य द्रोणाचार्य नै अश्वत्थामाका रूपले रहनुभएको छ। त्यसो हुनाले यहाँलाई छोडिदिनुहोस्। हजुर त धर्म जान्नेवाला हुनुहुन्छ हे पतिदेव। धर्म जान्नेले यस्तो कर्म गर्दैनन्। आज पुत्र वियोगको पीडा कस्तो हुन्छ मैले खेपिरहेकी छु, सहिरहेकी छु। जसरी पुत्र वियोगमा म रोइरहेको छु, यसरी मेरी गुरुआमाको आँखामा आँसु भएको म देख्न चाहन्न।
जुन पुत्रका मुख हेरेर पति परलोक हुँदा पनि सती जानु भएन गुरुआमा, त्यसकारणले छोडिदिनुहोस्। मारोदित अस्य जननी गौतमी पतिदेवता, यथाहं मृतवत्सार्ता रोदिम्यश्रुमुखी मुहुः। उहाँका आँखामा आँसु मैले देख्न नपरोस्। देवी द्रौपदीले प्रार्थना गर्दै भन्नुभयो, पतिदेव, जुन ब्राह्मण कुलका कृपाले गर्दा यो ऐश्वर्य मिलेको छ, त्यस्ता ब्राह्मणको अपमान भयो भने कुपित ब्राह्मणका श्रापले सारा क्षत्रिय कुल नै जलेर समाप्त हुन्छ। यो अनिष्ट किन निम्त्याउन चाहनुहुन्छ? छोडिदिनुहोस् यहाँलाई। धर्म, न्याय, करुणाले युक्त भएका यस्ता कपटले रहित भएका बाणीहरू जब बोल्नुभयो द्रौपदीले, धर्मराज युधिष्ठिरले त द्रौपदीजीकै पक्ष लिनुभयो। अर्जुन केही गर्न सकिरहनु भएको छैन। नकुल र सहदेवले पनि समर्थन गर्नुभयो, परन्तु भीमसेनलाई पनि सहन भएन। यस्तो दुष्ट, यसलाई पनि क्षमा। भीमसेन अश्वत्थामा उप झम्टिन लाग्नु भएको थियो। युधिष्ठिरले रोक्नुभयो। अब त्यस्तो स्थिति भयो, अब के गर्ने होला? अर्जुनजीले भगवानका मुखतर्फ यसो हेर्नुभयो, प्रभु अब म के गरौँ? भगवान भन्दै हुनुहुन्छ, अर्जुन, ब्रह्मबन्धुर्न हन्तव्य आततायी बधार्हणः, मयि वो भयमाम्नातं परिपाह्यनुशासनम्। ब्राह्मणलाई कसै गरी पनि मार्न हुन्न, परन्तु जो आततायी छ, आततायीलाई मार्नै पर्दछ। यी दुवै मैले शास्त्रमा गरेका आज्ञा हुन्, त्यसकारणले यी दुवैलाई तिमीले पालन गर्नुपर्नेछ। तिमीले जो प्रतिज्ञा गरेका थियौ नि द्रौपदीसँग, म शिर काटेर लिएर आउनेछु, यो प्रतिज्ञा पनि पुरा गर्नुपर्नेछ। युधिष्ठिर महाराज जे चाहनुहुन्छ त्यो पनि पुरा गर्नुपर्नेछ। भीम जे चाहँदैछन् त्यो पनि पुरा गर्नुपर्नेछ। नकुल, सहदेव र म जे चाहँदैछु त्यो पनि तिमीले पुरा गर्नुपर्नेछ। भगवानको वाणी सुनिसकेपछि अर्जुनजी असमञ्जसमा पर्नुभयो। के गर्ने होला? यी ब्राह्मण हुन्, फेरि आततायी हुन्, यिनलाई मार्ने हो कि नमार्ने हो? यस्ता महापापीलाई भगवानको अभिप्राय अर्जुनजी नै जान्नुहुन्थ्यो। विचार गर्नुभयो, भगवानको यही आज्ञा भएको होला भनेर। अश्वत्थामाका शिरमा एउटा मणि थियो, ब्रह्मतेज। त्यो मणिलाई खिच्नुभयो। अब त्यहाँबाट 4 पाटा मुण्डन गराएर गलहत्या र शिविरबाट अपमानका साथमा निकालिदिनु भयो अर्जुनजीले। अति नै लज्जित भएर त्यहाँबाट अश्वत्थामा गए। सुतजीले भन्नुहुन्छ, ऋषियो, ब्राह्मण जतिसुकै अपराधी भए पनि उसलाई साङ्घातिक आक्रमण गरेर भौतिक रूपमा ब्राह्मणलाई मार्न हुन्न, यसले ब्रह्महत्या लाग्दछ अवश्य पनि। त्यस्ता अपराधी भए, आततायी भए भने ब्राह्मणलाई यसो गर्नुपर्दछ। शास्त्रले भनेका छन्, पपनं द्रविडादानं स्थानात् निर्यापणं तथा एषहि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिकः। वपनम, उनको 4 पाटा मुण्डन गरिदिने, भएको उनको सर्वस्व सम्पत्ति लिइदिने, अनि उनी जुन स्थानमा छन् त्यहाँबाट उनलाई च्युत गराइदिने, गाउँबाट निकाला गरिदिने, यो नै ब्राह्मणका निमित्त मृत्यु हो। योभन्दा ठुलो मृत्यु ब्राह्मणको अरू केही नै छैन। दैहिक रूपमा ब्राह्मणलाई आक्रमण गरेर मार्न हुन्न। सम्झाउनु भयो। यतातिर लज्जित भएर अश्वत्थामा गएका छन्। समय बित्दै गयो। यता दुर्योधन पनि समाप्त भएको छ। युद्ध सकियो। अब जति जति मरेका थिए ती सबैलाई तर्पण गर्ने समय हुन लाग्यो। गङ्गाजीका तटमा जानुभयो युधिष्ठिर महाराज भाइहरूलाई लिएर। भगवान श्रीकृष्ण पनि त्यहीँ जानुभएको छ। सबैलाई सम्झाउँदै हुनुहुन्छ। युधिष्ठिरलाई धेरै सम्झाउनु भयो। भगवानकै साथमा बसेर महाराज युधिष्ठिरले गङ्गाजीका तटमा 3 अश्वमेध यज्ञ पनि सम्पन्न गर्नुभयो। अब यता सबै ऋषिहरूलाई पनि पूजा गर्नुभएको छ। समय बित्दै गयो। युधिष्ठिरको शोक त सकिएको छैन, तर एक दिन भगवानले द्वारकावासीहरूलाई सम्झनुभयो। द्वारका जानका निमित्त तयार हुनुभयो। ऋषिहरूलाई प्रणाम गरेर रथ तयार छ। भगवानको एक चरण रथमा, एक चरण भूमिमा। त्यो स्थितिमा अभिमन्युकी पत्नी, अभिमन्यु भनेका अर्जुनका पुत्र हुनुहुन्थ्यो, जसलाई चक्रव्यूहमा पारेर महाभारतमा अत्यन्तै पाप गरेर मारिएको थियो। त्यस्ता अभिमन्युकी पत्नी उत्तरा गर्भवती थिइन्। भगवान जान लागेको देखेर उत्तरा दौड्दै दौड्दै आउँछिन्।
आएर भगवानका चरणमा गिरेर भन्छन्, प्रभो पाहि पाहि महायोगिन देव देव जगतपते, नान्यम त्वदभयम पश्ये यत्र मृत्यु परस्परम। प्रभो हजुर महायोगी हुनुहुन्छ, देवताका देवता हुनुहुन्छ, जगतका पति हुनुहुन्छ। हजुरदेखि अतिरिक्त रक्षक संसारमा कोही पनि छैनन्। संसारमा सर्वत्र मृत्यु मात्र छ। भगवान सबै जन्म मरण यो शाश्वत नियम हो, मलाई पनि मर्न परोस्, यसमा कोही परवाह छैन। परन्तु यो एउटा पाण्डव वंशको बीज मेरा गर्भमा रहेको छ। यो बालक बच्न सकेदेखि यो कुरुकुलको निरन्तरता रहन्छ, पाण्डव कुलको निरन्तरता रहन्छ। प्रभु त्यसकारणले मलाई त मर्नु परोस्, कोही परवाह छैन, परन्तु यो मेरो गर्भको रक्षा भने हजुरले गर्नुपर्दछ। गर्भको बालकको रक्षा अवश्य पनि हजुरले गर्नुपर्दछ। देखाउँदै भन्नुभयो, प्रभु यो तताएको फलाम जस्तो बाण यो गर्भलाई लक्ष्य गरेर आइरहेको छ। प्रभु यो बालकको रक्षा गरिदिनुहोस्, मलाई त मर्नु परोस्, कोही परवाह छैन। कामम दहतु माम नाथ मामे गर्भो निपात्यताम। उत्तराले जब प्रार्थना गर्नुभयो, भगवानले थाहा पाउनुभयो हो फेरि पनि अश्वत्थामाले एउटा दुष्ट्याइ गरेका छन्। पाण्डव कुललाई सक्नका निमित्त उत्तराका गर्भमा भएका बालकलाई ब्रह्मास्त्र छोडेका छन्। अरू 5 पाण्डवलाई मार्नका निमित्त पुनः 5 बाणमा ब्रह्मास्त्र सन्धान गरेर छोडेका छन्। यो थाहा पाउनुभयो भगवानले। तत्काल सुदर्शन चक्रद्वारा 5 पाण्डवलाई प्रहार गरेका यी बाणलाई एकाएक छपाछप समाप्त पारिदिनु भयो। हेर्दै थिए सबैले, देख्दा देख्दै भगवान दिव्य तेजका साथमा उत्तराका गर्भभित्र प्रवेश गर्नुभयो भगवान। वैष्णवम तेजा साध्य समसाम्यद भृगुद्वह, आफ्ना तेजका साथ हेरिरहेका छन्। समय भयो त्यो उत्तराका गर्भमा भएका बालकलाई जुन ब्रह्मास्त्र छोडेका थिए अश्वत्थामाले, आफ्ना हातमा गदा लिएर भगवानले त्यो बालकका वरिपरि, त्यो गर्भस्थ शिशुका वरिपरि घुमाएर त्यो ब्रह्मास्त्रलाई शान्त गरिदिनु भयो, ब्रह्मास्त्रलाई नाश गर्नुभयो। हो कति भाग्यमानी यी बालक कि जसले गर्भावस्थामै साक्षात् परमात्मालाई दर्शन गरेका छन्। भगवान त्यो ब्रह्मास्त्र शान्त गरेर जब बाहिर आउनुभयो, फेरि द्वारका जानका निमित्त तयार हुनुभयो। कुन्ती महारानीले आज जान्नुभयो कि मेरो वासुदेव, मेरो केशव, मेरो श्रीकृष्ण त साक्षात् आदि नारायण पो रहेछ, भगवान पो हुनुहुँदो रहेछ। धेरै समय पछाडि आज भगवान भनेर कुन्ती महारानीले चिन्नुभयो प्रभुलाई। कुन्ती महारानी भगवानका दुवै चरण समाएर रुँदै प्रार्थना गर्न प्रारम्भ गर्नुहुन्छ। प्रभु नमस्ये पुरुषं त्वाद्यम ईश्वरं प्रकृते परम, अलक्ष्यम सर्वभूतानां अन्तर्बहिः अवस्थितम। त्यस्ता नित्य विभूतिमा विराजमान हुने साक्षात् वैकुण्ठनाथ हे भगवान, जो प्रकृतिबाट टाढा हुनुहुन्छ, त्यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु। जडमा चेतनमा सर्वत्र व्याप्त भएर हजुर रहिबक्सन्छ, भूत प्राणीहरूका भित्र बाहिर, परन्तु हजुरलाई सबैले जान्न सक्दैनन्। वेदले यही बताउनुहुन्छ नि, अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। बाहिर भित्र सर्वत्र जड चेतनमा भगवान व्याप्त भएर रहनुहुन्छ। कुन्ती महारानीले स्तुति गर्दै भन्नुभयो, प्रभु सर्वत्र व्याप्त हुनुहुन्छ, परन्तु हजुरलाई सबैले जान्न सक्दैनन्, किनभने मायारूपी पर्दाले हजुर ढाकिनु भएको छ। जीव पर्दाका यतापट्टि बाहिरपट्टि, हजुर पर्दाका भित्रपट्टि हुनुहुन्छ। अनि कसरी हजुरलाई सामान्य व्यक्तिले जान्न सकुन् र? त्यसमा पनि सामान्य बुद्धि भएका व्यक्तिले, मूर्खहरूले कसरी जान्न सकिन्छ र प्रभु? जसरी एउटा रङ्गमञ्चमा नाटक देखाउनका लागि पर्दाका भित्र अनेक श्रृङ्गार गर्दछन् कलाकारहरूले। कोही राजा बन्दछन्, कोही सिपाही बन्दछन्, कोही फटा डाका इत्यादिको अभिनय गर्दछन्। त्यसका लागि श्रृङ्गार गरेर नाटक मञ्चन भयो। हजारौँ व्यक्ति त्यो नाटक हेरिरहेका छन्। त्यसबेला कुन व्यक्ति राजा बनेका हुन्, त्यो व्यक्तिको वास्तविक स्वरूपलाई ती दर्शनार्थीहरूले जान्न सक्दैनन्, दर्शकहरूले जान्दैनन्। जुन भूमिकामा तिनी छन् त्यही राजाका रूपले नै दर्शन गर्दछन् त्यो व्यक्तिलाई, किनभने त्यो श्रृङ्गार नै त्यस्तो छ, पर्दाका भित्र बसेर श्रृङ्गार भएको छ। त्यसै गरी हजुर पनि त कहिले राम बनेर आउनुहुन्छ, कहिले कृष्ण बनेर आउनुहुन्छ नि।
अनि एउटा पर्दाले ढाकेको छ जीवलाई, हजुरभित्र ढाकिनु भएको छ। अनि हजुरको वास्तविक स्वरूपलाई कसले जान्लान् र? जति बेला आउनुभयो कहिले राजा राम भनेर जानिदिए, अहिले पनि एउटा नन्द सुनु अथवा वसुदेव नन्दन भनेरै त हजुरलाई जानिरहेका छन् नि। कसरी हजुरलाई सामान्य व्यक्तिले जान्न सकुन्? माया जवनिका छन्नम अज्ञाधोक्षजम अव्ययम, अविनाशी हुनुहुन्छ हजुर। यो माया रूपी पर्दाले हजुर ढाकिनु भएको छ। यवनिका माया जगन मोहिनी, जगतलाई नि मोहित गरिदिने यस्तै माया रूपी पर्दा। प्रभु हजुरको अवतार त बडे बडे परमहंस अमलात्मा विमलात्मा यस्ता ज्ञानीहरूका हृदयमा भक्तियोगलाई बढाउनका निमित्त हजुरको अवतार हुने गर्छ। म जस्ती एउटी स्त्रीले, म जस्ती एउटी अज्ञानी नारीले हजुरलाई कसरी जान्न सकौँ हे भगवान? आज कुन्ती महारानीले भगवानलाई जान्नुभयो। उपनिषदले बताउनुहुन्छ, हेर्नु, जसले मैले ब्रह्मलाई जानेको छु, भगवान देखेको छु, ईश्वरलाई मैले चिनेको छु, कसैले भन्दछन् भने वास्तवमा उनले ईश्वरलाई जान्दै जानेनन्। परन्तु ईश्वरलाई जानेरै सकिन्न। भगवानका एक एक गुण पनि अनन्त छन्। भगवानको स्वरूप रूप गुण वैभव सबै अनन्त हो। भगवानलाई जानेरै सकिँदैन भनेर जसले जाने उनले नै वास्तविक परमात्मालाई जाने। यस्या मतम तस्य मतम मतम यस्य न वेदसः अविज्ञातम विजानताम विज्ञातम अभिजानताम। मैले भगवानलाई जाने भन्नेले भगवानलाई जानेन, मैले भगवानलाई जान्न सकिनँ भनेर जसले जाने उसैले नै भगवानलाई जान्यो। आज कुन्ती महारानीको यही स्थिति भयो। कथम पश्येमहि स्त्रियः, म जस्ती एउटी अज्ञानी नारीले हजुरलाई कसरी जान्न सकौँ? यसको तात्पर्य हो कि कुन्ती महारानीले भगवानलाई आज जान्नुभयो। स्तुति गर्दै भन्नुहुन्छ, प्रभु कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, भक्तका कष्टलाई हरण गरिदिनेवाला हजुर हुनुहुन्छ। वसुदेवका पुत्र हुनुहुन्छ, देवकीलाई आनन्द दिनेवाला हुनुहुन्छ। नन्दगोपका सबै प्रकारका अमङ्गललाई नाश गरिदिनेवाला हे गोविन्द, हजुरलाई बार बार वन्दना छ। हजुरका नाभिबाट कमल, त्यसै गरी हजुर कमलकै माला धारण गरी बक्सन्छ। नेत्र पनि कमल दल जस्ता छन्, हजुरका चरण पनि कमल दल जस्ता सुकोमल छन्। यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु। जति बेला दुष्ट कंसले विवाहकै समयमा देवकीजीलाई मार्नका निमित्त हातमा खड्ग लिएर तयार भयो, त्यो मातृ ऋणलाई चुकाउनका निमित्त भगवान हजुरले त्यसै गरिकन कंसलाई समाप्त पार्नुभयो। केसमै समातेर प्रहार गरेर र त्यो बन्धनबाट छुटाउनुभयो। सबै प्रकारका आपत्तिबाट रक्षा गर्नुभयो। यस्ता भगवान हजुरलाई बार बार वन्दना छ। हे प्रभु, कौरवहरूले पाण्डवलाई सक्नका निमित्त लाक्षा भवनमा राखेर वारणावतमा आगो लगाइदिए, त्यसबेला पनि हजुरले रक्षा गर्नुभयो। हिडिम्बासुर आदि गरेका दैत्यहरूबाट हजुरले रक्षा गर्नुभयो। द्यूत सभाबाट हजुरले रक्षा गर्नुभयो। वनवासमा अनेक प्रकारका कष्टहरू भए, त्यसबेला पनि हजुरले नै रक्षा गर्नुभयो। महाभारतका युद्धका समयमा ठुला ठुला रथी अतिरथी महारथीहरूका शस्त्र अस्त्रबाट हजुरले नै रक्षा गर्नुभयो। द्रौण्यस्त्रतश्चास्म हरेभिरक्षिताः। हे हरि, आज अहिले यस समयमा द्रौणी अश्वत्थामाका ब्रह्मास्त्रबाट पनि हजुरले नै रक्षा गरिरहनु भएको छ। यस्ता सर्वरक्षक परमात्मालाई बार बार वन्दना छ। भगवानले विचार गर्नुभयो, आज त यी फुपू दिदीले मलाई जान्नुभयो, जानिसकेपछि वरदान अवश्य पनि दिनुपर्दछ। भगवानले भन्नुभयो, दिदी जसले मलाई ईश्वर हो भनेर जान्दछन् नि उनलाई मैले अवश्य पनि वरदान दिनुपर्दछ। माग्नुहोस्, के चाहनुहुन्छ? कुन्ती महारानीले यस्तो वरदान माग्नुभयो जुन वरदान आजसम्म न कसैले मागेका छन्, न अरू कसैले अगाडि पनि माग्लान्। किनभने व्यक्तिले सदैव सुख नै माग्ने हो, भगवानसँग शान्ति माग्ने हो, सम्पत्ति माग्ने हो। तर आज कुन्ती महारानी भगवानसँग मागिरहनु भएको छ। विपदा सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्याद् अपुनर्भव दर्शनम। प्रभु, हामीलाई हाम्रा जीवनमा पल पलमा हजुरले दुःख मात्र दिइबक्सियोस्, विपत्ति मात्र दिनुहोस्। भगवान त चकित हुनुभयो, भन्नुभयो, दिदी सबैले सम्पत्ति माग्छन्, हजुर चाहिँ विपत्ति मागिरहनु भएको छ नि, किन, के कारणले? कुन्ती महारानीले भन्नुभयो, प्रभु जतिखेर विपत्ति हुँदो रहेछ
त्यसबेला हजुरको याद हुने रहेछ, हे कन्हैया, हे गोविन्द, हे राम। आपत्तिका समयमा हर कसैले पनि पुकार गर्दछन्। जतिखेर कष्ट हुन्छ नि त्यसबेला रामजीको याद हुन्छ। हेर्नु, जति बेला आराम आउँछ नि, रामका अघितिर त आले ढाकिदिएको हुन्छ, आराम। त्यसबेला राम ढाकिनु भयो, व्यक्तिले रामजीलाई सम्झँदैन। हेर्नु, आपत्ति आओस्, हे राम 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 राम। त्यस कारणले मलाई त्यस्तो आराम चाहिएको छैन, मेरा रामलाई हराउने आराम, मेरा कन्हैयालाई नपाउने आराम मलाई चाहिएको छैन। त्यसो हुनाले मलाई त पल पलमा विपत्ति दिनुहोस्। जति जति बेला विपत्ति भइरह्यो हजुर साथ साथमा रहिरहनु भयो। यो सारा वनवासका समयमा, युद्धका समयमा, कष्टका समयमा। त्यसो हुनाले हजुरको साथ चाहिएको छ, हजुरको सान्निध्य चाहिएको छ। यसोसले मलाई जीवनमा विपत्ति नै विपत्ति दिइबक्स्योस्। जुन सान्निध्यले, जुन हजुरका दर्शनले फेरि संसारको दर्शन गरिरहन पर्दैन। भवतो दर्शनम यत्स्याद अपुनर्भव दर्शनम। फेरि संसारको दर्शन कहिल्यै गरिरहनु पर्दैन। त्यस कारणले जीवनमा विपत्ति नै विपत्ति दिनुहोस्। वस्तु त शास्त्रले यस्तो बताउँछन्। हेर्नु, यो संसारको विपत्ति कोही विपत्ति होइन। अहिले विपत्ति छ, फेरि एकछिन पछाडि सम्पत्ति हुनसक्छ, फेरि विपत्ति आउन सक्छ। तर वास्तविक सम्पत्ति र विपत्तिको परिभाषा शास्त्रले यसरी गर्नुभएको छ, विपदो नैव विपदा सम्पदो नैव सम्पदा। विपद विस्मरणं विष्णोः सम्पन्नारायण स्मृतिः। संसारको विपत्ति विपत्ति होइन, सम्पत्ति सम्पत्ति होइन। विपत्ति त त्यो हो कि भगवानलाई भुलेर रहियो जीवनमा भने त्यो नै सबैभन्दा विपत्ति हो, त्यो नै सबैभन्दा ठुलो आपत्ति हो। भगवानको याद बनिरह्यो भने जतिसुकै विपत्तिमा पनि त्यो सम्पत्ति नै ठहर्दछ। त्यस कारणले भगवानको याद गर्नु, भगवानको स्मरण गरिरहनु यो नै ठुलो सम्पत्ति हो। आज मलाई त्यही सम्पत्ति चाहिएको छ, त्यही अविनाशी सम्पत्ति चाहिएको छ प्रभु। भगवान केही बोल्नु भएन, भन्नुभयो कुन्ती महारानीले, प्रभु हजुर अकिञ्चनहरूका सम्पत्ति हुनुहुन्छ। नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मा रामाय शान्ताय कैवल्यपतये नमः। अकिञ्चन, जसको अरू केही पनि छैन। अकिञ्चनको अर्थ त आचार्यले यहाँसम्म गर्नुभएको छ। हेर्नु, अ भनेको भगवान, अकारार्थो विष्णु, अक्षराणाम अकारोस्मि। साक्षात् भगवानलाई अले बताइन्छ। त्यस कारणले अ नै, भगवान नै सम्पत्ति हुनुहुन्छ जसको, त्यस्तालाई पनि अकिञ्चन भनेर बताइएको छ। संसारको सम्पत्ति छैन, भगवान रूपी सम्पत्ति। त्यस कारणले अकिञ्चनहरूका सम्पत्ति हुनुभएका भगवान, जसमा प्रकृतिका यी सत्व र तमः गुणका वृत्तिहरूले कुनै असरहरू गरेका छैनन्, त्यस्ता भगवान जो आत्मा राम हुनुहुन्छ, आफ्नो स्वानुभवमा डुब्नुभएका शान्त हुनुहुन्छ, मोक्षका एकमात्र प्रदाता हुनुहुन्छ, सुखका प्रदाता हुनुहुन्छ, यस्ता भगवानलाई बार बार वन्दना गर्दछु। भक्तिमा कति ठुलो शक्ति हुन्छ। हेर्नु, कुन्ती महारानीले स्तुति गर्दै गर्दै त्यो स्थितिमा पुग्नुभयो। भगवानको जो बाललीला थियो ब्रजमा, कहिल्यै कुन्ती महारानी श्री वृन्दावन गएर, गोकुल गएर भगवानका यी बाललीलाहरूको अनुभव गर्नुभएको थिएन। तर पनि आज यो भक्तिका बलले यस्तो साक्षात्कार भइरहेको छ। मानव एउटा स्क्रिनमा जसरी भिजुअल हेरिन्छ नि, आज त्यसै गरी यो भक्ति बढेका समयमा भगवानका पूर्व चरित्रहरू कुन्ती महारानीका दृष्टिपथमा आइरहेका छन्। कुन्तीले भन्नुभयो, प्रभु हजुर जब बालकै हुनुहुन्थ्यो, बिहानी उठेर महायशोदाले दही मन्थन गर्न प्रारम्भ गर्नुभयो। त्यो दही मन्थन गरेको घल घल आवाजलाई सुनेर हजुर जाग्नुभयो। भगवान आउनुभयो, आएर च्याप त्यो मदानी समातेर भन्नुभयो, मा मलाई भोक लाग्यो। तत्कालै यशोदा मैयाले काखमा राखेर भगवानलाई स्तनपान गराउन लाग्नुभयो। भगवान चाहिँ दुध चुस्दै हुनुहुन्थ्यो। यशोदाले अर्को चुल्हामा एउटा ठुलो बर्तनमा दुध तताउनका निमित्त बसाउनु भएको थियो। त्यो दुध उम्लेर पोखिन लागेको देख्नुभयो यशोदा मैयाले। ओहो, यो दुध खेर गयो भने त मेरा कन्हैयालाई कसरी माखन भोग लगाउने भनेर तत्कालै भगवानलाई काखबाट भैँमा फ्याँकेर त्यो बर्तन उठाउन जानुभयो। भगवान अत्यन्तै रिसाउनुभयो। विचार गर्नुभयो, प्रभुले आज हेर यी गोपी यशोदा साक्षात् परम फल, परम पुरुषार्थ रूपी साक्षात् जगतको आदि कारण मलाई काखमा पाएर पनि मलाई नजानेर मेरा लागि भनेर अरू अरू यिनी प्रयास गरिरहेकी छन्। यिनलाई शिक्षा दिनु पर्यो भनेर भगवानले एउटा पत्थर टिप्नुभयो। त्यो मड्कामा जहाँ दही मन्थन गरिँदै थियो
त्यो मड्कामा भगवानले प्रहार गर्नुभयो, मड्का टक्कै फुट्यो, दही छताछुल्ल भयो। यशोदा अत्यन्तै रिसाउनुभयो। भगवान डरले त्यहाँबाट भाग्नुहुन्छ। पछाडि पछाडि मा यशोदा, अगाडि अगाडि भगवान, पछाडि पछाडि यशोदा जाँदै हुनुहुन्छ। धेरै अगाडि पुगिसक्दा पनि यशोदा आउँदै हुनुहुन्छ। राम्रो उज्यालो पनि भइसकेको छैन। भित्र दया आयो हो, कन्हैया त भागी पो रहने रहेछन्। यो हातको छडी फ्याँकिदिनु पर्यो भनेर आफ्नो हातको लौरो फ्याँकिदिएपछि माका हातमा छडी छैन। यसो हेर्नुभयो भगवानले, अनि बिस्तारै गले जस्तो थाके जस्तो गर्नुभयो माताजीको यो दुर्दशालाई देखेर। किनभने स्याहाँ गरिरहनु भएको छ आमा यशोदा। च्याप्प समात्नुहुन्छ यशोदाले, गएर लिएर आउनुहुन्छ। गौशालाका नजिकै हातमा दाम्लो छ, कान समाउनु भएको छ। भगवानलाई बाँध्नका लागि तयार हुनुहुन्छ। भगवान भने थरथर थरथर काँपिरहनु भएको छ। भगवानको यस्तो स्थिति छ। आज कुन्ती स्तुति गर्दै भन्नुहुन्छ, प्रभो गोप्या ददे त्वयि कृतागसि दाम तावद् याते दशाश्रुकलिलाञ्जन सम्भ्रमाक्ष्यं वक्त्रं निनीय भयभावनया स्थितस्य सामां विमोहयति भीरपि यद् बिभेति। प्रभु आज त्यो दाम लिएर बाँध्न तयार भयो कि मा यशोदा। यशोदा मैयाका अघिल्तिर भगवान हजुर कसरी डराउनु भएको। हजुरको आँखाभरि आँसु छन्। वक्त्रम निनीय यसरी शिर निहुराउनु भएको छ। डरले आँखाबाट आँसु बगिरहेका छन्। नेत्रमा लगाएका ती गाजलहरू सबै गालामा लतपत भएर बगिरहेका छन्। हजुर थरथर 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 काँपिरहनु भएको छ। ओठ फरफर फरफर गरिरहेको छ। साक्षात डर पनि, साक्षात मृत्यु पनि जसका डरले चल्दछ, त्यस्ता सबैका रक्षक, सबैका कारण परब्रह्म परमात्मा आज एउटी गोपिनीका अघिल्तिर यसरी डराइरहनु भएको छ। यो कस्तो लीला हो हजुरको। आज त्यस लीलालाई सम्झेर आज यस समयमा पनि म मूर्छा परिरहेकी छु, म व्यामोहित भइरहेकी छु। सुन्दर स्तुति गर्नुभयो, भन्नुभयो हे प्रभु हजुर भारलाई समाप्त गरेर लोकको कल्याण गर्नका निमित्त हजुर आउनुभएको हो। आज पाण्डव र यदुवंशीहरूको अस्तित्व छ भने हजुरकै सम्बन्धले गर्दा अस्तित्व छ। यदि हजुर नहुने हो भने यदु र पाण्डवका सबैको नामको अस्तित्व त्यसरी समाप्त भएर जानेछ, जसरी जीवात्माले छोडिसकेपछि इन्द्रियको शरीरको अस्तित्व समाप्त भएर जानेछ। त्यसो हुनाले हे भगवान यस्तो कृपा गरिबक्स्योस् हजुरले। स्नेहपासम इमं छिन्दी दृढम पाण्डुसु वृष्णिसु। यी पाण्डवहरू मेरा छोरा हुन् भन्ने जुन स्नेहपास छ नि, यसलाई आजकै दिन छेदन गरिदिनुहोस्। यो वृष्णिवंशीहरू यदुवंशीहरू मेरा माइती हुन् भन्ने जो आसक्ति छ त्यसलाई पनि हजुरले आज नै छेदन गरिदिनुहोस्। र यो आसक्ति हजुरले आफ्ना चरणमा बनाइदिनुहोस्। मेरो मन हजुरका चरणदेखि अतिरिक्त कहीँ पनि नजाओस्। त्वयि मे नन्य विषया मतिर मधुपते सकृत रतिम उद्वहता दद्धा गङ्गे वौघ मुदन्वती। जसरी सदैव गङ्गाजी समुद्रतर्फै दौडिरहनुहुन्छ, नित्य निरन्तर समुद्रसँग सम्बन्ध गरिरहनुहुन्छ, यसै गरी आजका दिनबाट यो मेरो चित्त हजुरका चरणमा उसै गरी नित्य निरन्तर लागिरहने हजुरले कृपा गरिदिबक्स्योस्। यी शरीर सम्बन्धीमा भएको आसक्तिलाई आजकै दिन छेदन गरिदिनुहोस्। बडा सुन्दर स्तुति गर्नुभयो कुन्ती महारानीले। भगवानले विचार गर्नुभयो आजकै दिन यी फुपू दिदीलाई म ईश्वर हुँ भन्ने जानकारी हुने हो भने अब अगाडिका लीलाहरू फेरि हुन सक्दैनन्। स्तुति गर्दै गरेकी कुन्तीका अघिल्तिर भगवान मन्द मन्द मुस्कुराउनु भयो। मन्दम जहा सबैकुण्ठ। मायाद्वारा मोहित गराउँदै गराउँदै भगवान मन्द मुस्कुराउनु भयो। हेर्नु भगवानको मुस्कुराहटमा बडे बडे योगीहरू, ध्यानीहरू, देवताहरू, ऋषिहरू त मोहित हुन्छन् भने कुन्ती महारानीको त के कुरा भयो। आज भगवानको मन्द मुस्कुराहटमा कुन्ती महारानीको सबै ज्ञान समाप्त भयो। भगवान ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ भन्ने बुद्धि समाप्त भयो। उसै गरी मेरो केशव, मेरो कन्हैया, मेरो गोविन्द, मेरो वासुदेव, मेरो कृष्ण यस्तो बुद्धि हुन लाग्यो। कुलशेखर नाम गरेका एक आलवार हुनुभयो। हेर्नु दक्षिण भारतमा मुकुन्दमाला नाम गरेको दिव्य स्तोत्र तयार गर्नुभएको छ भगवानका विषयमा। आलवारले गाउनु भएको छ, हे प्रभु चिन्तयामि हरिमेव सन्ततं
मन्दमन्दहसिताननाम्बुजं नन्दगोपतनयं परात् परं नारदादिमुनिवृन्दवन्दितम्। भगवानको यो मन्द मुस्कुराहट छ नि, यो सबैका लागि ध्येय हो, चिन्त्य हो। यो स्वरूप जहाँ जुन हँसाइलाई अनुभव गरेर ठुला ठुला नारद आदि गरेका योगीहरू, ऋषिहरू, मुनिहरू पनि मोहित हुन्छन्। आज कुन्ती महारानीको त के कुरा भएर हेर्नु, आज मोहित भइन्, पूर्ववत व्यवहार हुन लाग्यो। भगवानले युधिष्ठिरलाई धेरै सम्झाइरहनु भएको छ, परन्तु युधिष्ठिर महाराज सम्झिरहनु भएको छैन। बालकलाई मारे, गुरुलाई मारे, पिता तुल्यलाई मारे, मामा ससुरा साला सम्बन्धी सबैको हत्याको पाप मलाई लाग्ने भयो भनेर खुब विलाप गर्न लाग्नुभयो। मैले गरेका यी हिंसात्मक यज्ञले कसै गरी पनि यो हिंसाजन्य जो अपराध छ, मैले सबैलाई मारेँ, त्यो अपराध यो कसै गरी नाश हुन्न भन्ने लागिरहेको छ उहाँलाई। जसरी एउटा हिलोले त्यो हिलो पानीलाई शुद्ध गर्न सकिँदैन, अझै झन्झन त्यो हिलो पानी अझै गाढा हिलो बन्दै जान्छ। त्यस्तै प्रकारले हिंसात्मक यज्ञले यो हिंसाजन्य पापबाट मेरो मुक्ति कहिले हुन्न भनेर विलाप गरिरहनु भयो। भगवानले सम्झाउँदा पनि सम्झिनु भएन। भगवानले विचार गर्नुभयो। यसबेला भीष्म पितामहदेखि अतिरिक्त अरू कसैले पनि गरेका उपदेशले युधिष्ठिरको मन परिवर्तन गर्न सकिन्न। विचार गर्नुभयो कुरुक्षेत्र लैजाने। 5 पाण्डवलाई साथमा लिएर कुन्ती महारानी पनि साथमा हुनुहुन्छ, द्रौपदी साथमा हुनुहुन्छ, पर्वत नारद धौम्य व्यास बृहदस्व भरद्वाज आदि आदि गरेका ऋषिहरूलाई साथमा लिएर भगवान कुरुक्षेत्र प्रस्थान गर्नुभयो। पाण्डवहरू साथमा छन्। उता भीष्म पितामह उत्तरायणको पर्खाइमा हुनुहुन्छ। शरीरभरि बाण लागेको छ। सर त्यो सरका शैयामा सुत्नु भएको छ। हेर्नु, शरीरभरि बाणै बाण। योगीहरूले इच्छा मृत्यु वर्ण गरेका हुन्छन्। उत्तम समयमा प्राण जाने, उत्तम समयमा प्राण त्याग्ने यस्तो प्रतिज्ञा थियो उहाँको। उत्तरायण आउनै लागेको थियो। भगवानले लिएर जानुभयो सबैलाई। त्यो कष्टका साथ सुतिरहनुभएका भीष्म पितामहले भगवानलाई देख्नुभयो, पाण्डवलाई देख्नुभयो टाढीबाट। भित्र अत्यन्तै पीडा भएर आयो। अब उठेर भगवानलाई स्वागत गर्ने सामर्थ्य छैन। सधैँ त भगवानलाई गएर वन्दना गर्नुहुन्थ्यो, स्तुति गर्नुहुन्थ्यो, सत्कार गर्नुहुन्थ्यो। अब के गर्ने होला यो अवस्थामा? हृदिस्थं पूजयामास मायोपात्त विग्रहम। शास्त्रमा 2 प्रकारका आराधनाहरू लेखिएको छ। एउटा शारीरिक आराधना, शरीरद्वारै गरिने। अर्को हुन्छ मानसिक आराधना, मनद्वारा गरिने सेवा। अशक्त अवस्थामा पनि भगवानका भक्तले कहिल्यै पनि भगवानको सेवाबाट वियुक्त हुनुहुन्न, छोड्नुहुन्न। हस्पिटलका बेडमा सुतेका समयमा पनि भगवानको सेवा छोड्नुहुन्न। कसरी गर्ने त त्यस समयमा भने? त्यसबेला भगवानलाई मनद्वारा आराधना गर्ने, जसलाई मानस याग भनिन्छ। भगवानलाई सुन्दर सिंहासनमा विराजमान गराउने, मनद्वारा श्रृङ्गार गराइदिने, अत्यन्त पवित्र वस्तुहरू अर्पण गरिदिने, भोग लगाइदिने, आरती पुष्पाञ्जली सबै मनद्वारा गर्न सकिन्छ, जसलाई मानस याग भनेर शास्त्रले बताएका छन्। मानसिक आराधना गर्नुभयो भीष्म पितामहले। यतातिर पाण्डवहरू नजिकै गए, प्रणाम गरे। मनद्वारा प्रणाम गर्नुभयो भीष्म पितामहले भगवानलाई। भगवान अघिल्तिर खडा हुनुहुन्छ। पाण्डवहरूलाई देख्ने बित्तिकै आँखाबाट आँसुका धारा बग्न लाग्यो पितामह भीष्मका। भन्नुभयो, अहो कष्टम अहो अन्यायम। कस्तो कष्टको कुरा छ कि कति अन्याय भयो तिमीहरूमाथि पाण्डव। तिमीहरू धर्मपुत्र छौ, धर्मका, ब्राह्मणका र भगवानका आश्रयमा रहेका छौ, र पनि जीवनमा सदैव विपत्ति नि विपत्ति आयो तिमीहरूका जीवनमा। तिमीहरू सानै थियौ, पिता पाण्डु परलोक भए। अत्यन्तै कष्टका साथ माता कुन्तीले तिमीहरूको रक्षा गरिन्, हुर्काइन्, बढाइन्। हेर त, जहाँ साक्षात धर्मराज युधिष्ठिर छौ, गदाधारी भीम, गाण्डीवधारी अर्जुन, नकुल सहदेव जस्ता बलशाली योद्धा, जसका सखा त पुरुषार्थी भगवान श्रीकृष्ण हुनुहुन्छ, त्यस्ता पाण्डवका जीवनमा पनि यस प्रकारको आपत्ति। ओहो, प्रारब्ध कति बलवान हुँदो रहेछ कि यो प्रारब्धलाई भोग्नै पर्ने। प्रारब्ध जान युधिष्ठिर सम्झाउँदै भगवानलाई देखाएर युधिष्ठिरलाई सम्झाउँदै भन्नुभयो, युधिष्ठिर तिमीहरूले
जुन परमात्मालाई नचिनेर कहिले मामाको छोरो भनेर, कहिले प्रिय मित्र भनेर, साथी भनेर, कहिले सचिव बनायो, कहिले सारथी बनायो, कहिले दूत बनायो भगवानलाई। परन्तु भगवानले सबै कुरा निर्वाह गरिदिनु भयो। सबै त गर्यौ यो जो सारथ्य कर्म छ नि, यसबाट कति अपराध भयो सम्झ त। जस्तो कि युद्धमा हेर्नु, सारथी तल बसेका हुन्छन्, रथी माथि आसनमा हुन्छन्, सारथी तल त्यो लगाम समाउने ठाउँमा बसेका हुन्छन्, चाबुक हुन्छ हातमा। भगवान सारथी बनेर बस्नुभएको थियो, यता अर्जुनजी रथी बनेर बस्नुभएको छ। त्यस समयमा युद्ध गर्ने समयमा त्यो रथीले सारथीलाई रथ यता लैजा उता लैजा, यसो गर उसो गर भनेर भन्न भ्याउने अवस्था रहन्न, किनभने कतिखेर शत्रुले प्रहार गर्छन्, केही ठेगान हुँदैन। उस बेला माथि बसेका रथीले सारथीलाई आफ्ना घोडाले फ्याट फ्याट हिर्काएर उनका घोडाका चाल अनुसार रथलाई यता उता सारथीले लैजानुपर्छ। सम्झनुहोस् त, भगवान सारथी बन्नुभएको छ, अर्जुन रथी बन्नुभएको छ। महाभारतको युद्धकालमा हजारौँ पटक भगवानलाई लात्तले प्रहार गर्नुभयो अर्जुनजीले। त्यो नियम नै थियो, हेर्नु, युद्धको नियम नै हो, सारथ्य कर्म नै त्यस्तै हो। त्यो सबैलाई सहनु भयो, किनभने यी पाण्डवहरू भनेका भक्त हुन्। भगवान त्यति भक्तवत्सल हुनुहुन्छ, भक्तका अधीनमा हुनुहुन्छ। आज त्यहाँसम्म अपराध तिमीहरूले गर्यो कि चिनेका छौ तिमीहरूले को हुनुहुन्छ भगवान? ये सबै भगवान साक्षात् आद्यो नारायण पुमान् मोहयन् माया लोकम गूढश्चरति वृष्णिषु। आदि पुरुष भगवान नारायण नै आज श्री कृष्ण बनेर आउनुभएको छ। मायाद्वारा सबैलाई मोहित गरेर वृष्णि वंशमा, यदुवंशमा भगवान अवतार ग्रहण गर्नुभएको। हेर त युधिष्ठिर, कति ठुलो दया छ, करुणा छ भगवानको। आज म जस्ता अपराधीलाई पनि प्राण जान लाग्यो यसको भनेर अन्तिम दर्शन दिनका निमित्त यतिका भक्तहरूलाई साथमा लिएर आउनुभएको छ। भगवानभन्दा अर्को को दयालु होला? भगवानसँग पनि प्रार्थना गर्नुभयो। विश्वपितामहले भन्नुभयो, प्रभु, जबसम्म मेरा शरीरबाट प्राण उडेर जाँदैनन् तबसम्म हजुर यसै गरी मेरा अघिल्तिर हातमा शङ्खचक्र गदा पद्म लिएर जुन स्वरूपलाई मुनिहरूले ध्यानको विषय बनाउँछन् त्यस्तो स्वरूपले हजुर खडा होइदिबक्सियोस्। मन्द मुस्कुराहटले युक्त भएर फक्रेका कमलदल जस्ता नेत्रले ममाथि दृष्टिपात गरिदिनुहोस्। हजुरको दृष्टि पर्दा पर्दै मेरा प्राण शरीरबाट उडेर जाउन्, त्यस्तो कृपा हजुरले गरिदिनुहोस्। सदैव देवो भगवान् प्रतीक्षताम् कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्नः सारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यानपथश्चतुर्भुजः। भगवान खडा हुनुहुन्छ। यता युधिष्ठिरलाई सङ्केत गर्नुभयो, महाराज जानुहोस्, सोध्नुहोस्। विश्वपितामहका नजिकै जानुभयो युधिष्ठिर महाराज, गएर चरणमा वन्दना गर्नुभयो। दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्मका विषयमा जिज्ञासा गर्नुभयो। कसैलाई विस्तार गरेर बताउनुभयो, कसैलाई संक्षेपमा बताउनुभयो। हेर्नु, भीष्म पर्व महाभारत, त्यहाँ अनेक उपदेश गर्नुभएको छ युधिष्ठिरलाई निमित्त बनाएर विश्वपितामहले अन्तिम उपदेश। त्यसै समयमा भगवत धर्मको उपदेशका समयमै युधिष्ठिरले जिज्ञासा गर्नुभएको थियो, भन्नुभएको थियो, ये पितामह को धर्म सर्वधर्माणां भवतः परमो मतः किम जपन मुच्यते जन्तुर्जन्म संसार बन्धनात्। सबैभन्दा उत्तम धर्म के हो? जुन धर्मको पालन गर्नाले, जे जप्नाले जीवात्माको संसार चक्र छुटेर जान्छ, मोक्ष हुन्छ, त्यस्तो कृपा गर्नुहोस्। त्यसै समयमा युधिष्ठिरलाई विश्वपितामहले भन्नुभयो, युधिष्ठिर, जगत प्रभुं देवदेवं अनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः। जगत का प्रभु, जगत का मालिक, देवता का देवता भगवान अनन्त भगवान नारायण का यी 1000 नामको जप गर्नु यसैले नि कल्याण हुन्छ चेतनको, यसैबाट मुक्ति हुन्छ भनेर श्री विष्णु सहस्रनामको उपदेश गर्नुभयो। यो त्यो अवस्थामा हेर्नु, शरीरभरि बाण छन्, त्यो बाणका शय्यामा सुत्नुभएको छ। युधिष्ठिर महाराजलाई अन्तिम अवस्थामा गर्नुभएको विश्वपितामहले उपदेश हो। विश्वपितामह जस्ता महाभागवतले युधिष्ठिर जस्ता यस्ता सज्जन महाभागवतलाई गर्नुभएको उपदेश, त्यसमा पनि भगवान स्वयं खडा हुनुहुन्छ। भगवानलाई प्रत्यक्ष राखेर एक एक नाम सुनाइरहनु भएको छ। ओम विश्वम विष्णुः वसटकारः भूतभव्य भवत् प्रभुः
आदि आदि गरेर एक एक नामलाई भगवान मन्द मन्द मुस्कुराउँदै अनुमोदन गरिरहनु भएको छ। त्यस कारणले श्री विष्णु सहस्र नाम स्तोत्र समान स्तोत्र जगतमा कहीँ छैन। हेर्नु, यद्यपि सबै स्तुति उत्तम छन् भगवानका विषयमा रचना गरिएका, परन्तु श्री विष्णु सहस्र नाम समान कुनै हुन्नन्। एक एकलाई भगवानले अनुमोदन गरेर त्यसलाई सिद्ध मन्त्र बनाइदिनु भएको छ, सिद्ध बनाइदिनु भएको छ। त्यस कारणले एकपटक पाठ गरिसक्दा 1000 मन्त्रको जप हुन्छ भगवानको। विष्णु सहस्रनाम अवश्य पनि पढ्नुपर्छ, जसलाई प्रत्यक्ष अगाडि राखेरै भगवानको स्तुति आज विश्वपितामहले गर्नुभएको। त्यस हुनाले विष्णु सहस्रनामले सबै प्रकारको धर्मार्थी प्राप्नुयात् धर्मम, अर्थार्थी चार्थमाप्नुयात्, कामान वाप्नुयात् कामी, प्रजार्थी चाप्नुयात् प्रजाम। धर्म चाहनेलाई धर्म, अर्थ चाहनेलाई अर्थ, काम चाहनेलाई काम, मोक्ष चाहनेलाई मोक्ष। सबै प्रकारको पुरुषार्थ श्री विष्णु सहस्रनामको अनुष्ठानले मिल्दछ। त्यस कारणले गुरुजनहरूसँग सिकेर जानेर पढेर प्रयास गर्नुपर्छ श्री विष्णु सहस्रनामको पारायण गर्नका लागि। नित्यप्रति विष्णु सहस्रनामको पाठ गर्ने हो भने सबै प्रकारका अभिष्टहरू सिद्ध हुन्छन्, भगवानको कृपा बन्दछ। विष्णु सहस्रनाममा व्यसनी बनाउनुपर्छ। हेर्नु, यस्तो सिद्ध मन्त्र हो। विष्णु सहस्रनाम स्तोत्रको उपदेश गर्नुभयो भीष्म पितामहले युधिष्ठिर महाराजलाई। गदगद भएर श्रवण गरिरहनु भएको छ। अब त समय बित्दै जान लाग्यो। योगीहरूले चाहने मृत्यु भनेकै त्यही हो कि साक्षात् भगवानको स्वरूपको दर्शन हुँदा हुँदै प्राण जान सकोस्। देहान्त काले तुम सामने हो, बंसी बजाते मन को लुभाते, गाता यही मैं तननाथ त्यागूं, गोविंद दामोदर माधवेती। भक्तले यस्तै चाहन्छन् मृत्यु हेर्नु। भगवान अघिल्तिर हुनुहोस्, मन्द मन्द मुस्कुराएर हुनुहोस्, दिव्य स्वरूपको चिन्तन हुँदै गरोस्, भगवानको नामको गान गर्दा गर्दै गर्दा गर्दै प्राण जान सकोस्। यो भक्तले चाहने मृत्यु हो। लोभी द्रव्य पिचास मर्च विचरो, हा दाम दामै भनी जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी। कविले पनि त यो बताउनुहुन्छ नि। आज विश्वपितामह जस्ता महायोगी भगवानका अघिल्तिर यही कामना गर्दै हुनुहुन्छ। भगवान अगाडि खडा हुनुहुन्छ। अब बाँकी जति शब्दहरू छन् ती शब्दहरूद्वारा भगवानको स्तुति गर्न तयारी गर्दै हुनुहुन्छ। वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण